Recording in progress. Hey everyone, आज चाहिँ हामी इन्टरनेटको जेनरल चाहिँ हेर्छौँ है। सो हामी WWE को अब यो चाहिँ हाम्रो ओभरभ्यू भयो। हामी चाहिँ यो हेर्छौँ है, www वर्ल्ड वाइड वेब भनेको के हो है। यो भनेको जेनरली हामीले वेब भन्छौँ है। यो चाहिँ एउटा के भने इन्फर्मेसन चाहिँ नेटवर्क कम्प्युटरमा चाहिँ वर्ल्डभरिको नेटवर्क कम्प्युटरमा चाहिँ कलेक्सन अफ इन्फर्मेसन स्टोर भएको छ होइन। यो चाहिँ सुरुमा चाहिँ टिम बर्नेलीले चाहिँ CERN मा चाहिँ होइन प्रपोज गराएको थियो कि www भनेर होइन। एन्ड वेब र इन्टरनेटमा के डिफ्रेन्स छ होइन, एउटै कुरा होइन कि यिनीहरू। इन्टरनेट भनेको कलेक्सन अफ नेटवर्किङ डिभाइस चाहिँ एकै ठाउँमा भएर, नट ओन्ली कम्प्युटर होइन, नेटवर्किङ डिभाइस राउटरहरू होइन, यस्तो यिनीहरू नेटवर्किङ डिभाइसहरूको डोमेनका डिभाइसेसहरू कम्प्युटरहरू टुगेदर कनेक्ट गरेर गर्ने एउटा कलेक्सन अफ त्यो फर्म क्लस्टरलाई नै हामीले इन्टरनेट भन्छौँ होइन। तिनीहरू चाहिँ एक आपसमा कम्युनिकेट होस् होइन, डिसेन्ट्रलाइज डिजाइन होस्, ताकि कुनै त्यहाँ कुनै पनि सेन्ट्रलाइज बडी नहोस्। इन्टरनेट फङ्सन सेन्ट्रलाइज बडी हुने बित्तिकै मेन सर्भर डाउन हुने बित्तिकै सब क्रास हुन्छ। सो त्यही भएर डिसेन्ट्रलाइज डिजाइन हुनपर्छ होइन। द वेब इज अ कलेक्सन, वेब भनेको चाहिँ जस्ट एउटा कलेक्सन अफ डकुमेन्ट हो जहाँ चाहिँ हाइपर लिङ्क्स चाहिँ इन्टर कनेक्टेड हुन्छ। इन्टरनेट भनेको चाहिँ कम्प्युटर र नेटवर्किङ डिभाइस चाहिँ एक आपसमा कनेक्ट भएको हुन्छ भने वेब चाहिँ एउटा डकुमेन्टको कलेक्सन हो जहाँ चाहिँ हाइपर लिङ्क चाहिँ एक आपसमा कनेक्टेड हुन्छ। अनि दिस डकुमेन्ट चाहिँ हामीले वेब ब्राउजरको थ्रु अथवा वेब ब्राउजरको थ्रु एक्सेस गर्छौँ र वेब सर्भरले प्रोभाइड गर्छ। यो भयो हाम्रो द वेब भर्सेस इन्टरनेटको कुरा होइन। अनि हाम्रो इन्टरनेट टर्मिनोलोजीमा एकदम धेरै सुनिरहेको हामीले कुरा के हुन्छ भने क्लाइन्ट हुन्छ, सर्भर हुन्छ, वेब पेज हुन्छ, वेब डकुमेन्ट भन्ने सुनिरहेको वर्डहरू हो कि यो भनेको। क्लाइन्ट भनेको कसले रिक्वेस्ट गर्छ सर्भिसको लागि होइन, एउटा कम्प्युटरबाट त्यो आफ्नो नेटवर्कमा होइन। सर्भर भनेको त्यो रिक्वेस्टलाई चाहिँ रेस्पोन्स ब्याक गर्ने, रिसिभ गर्ने होइन, आउटपुट प्रोभाइड गर्ने चाहिँ सर्भरको काम हो। वेब पेज भनेको कुनै पनि पेज जुन चाहिँ इन्टरनेटमा होस्ट गरिएको छ। वेब डेभलपमेन्ट भनेको चाहिँ अभियसली क्रिएटिङ वेब पेज बनाउने, मोडिफाइङ गर्ने कुरा चाहिँ वेब पेजमा इन्भल्भ हुन्छ होइन। अब वेब ब्राउजर भनेको के हो? ब्राउजर भन्ने बित्तिकै हामी त माइक्रोसफ्ट ब्राउजर सुनेछौँ, गुगल क्रोम, सफारीदेखि लिएर होइन, मोजिला फायरबक्स, ओपेरादेखि लिएर यस्तो कुराहरू चाहिँ हामीले वेब ब्राउजर भनेर सुनिरहेको र गर्दै मोबाइलमा ल्यापटपमा गरिरहेको कुरा हो होइन। सो यो चाहिँ एकदम नयाँ टर्म होइन, यो एउटा प्रोग्राम हो जहाँ चाहिँ वेबबाट इन्फर्मेसन रिट्राइभ गरिन्छ। इक्जाम्पलमा गुगल क्रोम, माइक्रोसफ्ट इन्टरनेट एक्सप्लोरर, मोजिला फायरबक्स, सफारी, नेटस्क्याप, मोसाइक, ओपेरा, LYNX टेक्स्ट बेक्स वेब क्लाइन्ट रहेछ। मैले यो चाहिँ खासै सुनेको थिएन होइन। अनि देन हामीसँग आयो वेब सर्भर। वेब सर्भर भनेको के हो होइन? वेब सर्भर भनेको चाहिँ यस्तो प्रोग्राम हो जसले चाहिँ रिक्वेस्ट वेब ब्राउजरको थ्रु रिक्वेस्टलाई वेट गरेर बसेको हुन्छ अथवा त्यसलाई त्यो रिक्वेस्ट आइसकेपछि रिप्लाई दिन्छ। त्यसलाई चाहिँ हामी चाहिँ वेब सर्भर भनिन्छ होइन। यसले चाहिँ जेनरली यसको मेन फङ्सन चाहिँ 4 हो। सर्भिङ वेब पेजेसलाई सर्भ गर्ने होइन, गेटवे प्रोग्राम्सहरूलाई रन गर्ने होइन, आउटपुट प्रोभाइड गर्ने, अनि कन्ट्रोलिङ एक्सेस दिने होइन, मोनिटरिङ कुन कुन एक्सेसहरू आएको छ लगइन गर्ने, मोनिटरिङ गर्ने कुरा चाहिँ पर्छ। इक्जाम्पलमा अपाचे, आइएस, नेटस्क्याप वेब सर्भर होइन। अनि वेब कनेक्सन होइन, वेब कनेक्सनको कुरा यहाँ आयो है। हामी त्यही चाहिँ डिएनएस अथवा जस आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडरमा नै हामीले यसको बारेमा सर्व थाहा भएको जुन जस्तै इन्टरनेटको सर्भिस प्रोभाइड गर्छ त्यसलाई नै इन्टरनेट सर्भिस प्रोभाइडर भन्छ जेनरल लेमन भाषामा होइन। पहिला चाहिँ वर्ल्ड हुन्छ, अनि त्यसपछि रिजनलमा आउँछ, रिजनलपछि लोकलमा आउँछ अभियसली। अनि होममा जान्छ, होमपछि यतापट्टि अब बिजनेस अर्गनाइजेसनमा छ नि, त्यहाँदेखि नेटमा जान्छ नि। यो त खासै केही कुरा होइन। अब वेब कसरी काम गर्छ भन्ने कुरा होइन। वेब चाहिँ जेनरली वेब इन्फर्मेसन चाहिँ वेब पेजमा चाहिँ भएर बसेको हुन्छ। त्यो वेब पेज चाहिँ HTML फर्मेटमा हुन्छ होइन। वेब पेजेस चाहिँ कम्प्युटरमा जुन स्टोर हुन्छ जसलाई चाहिँ हामीले वेब सर्भर भनिन्छ। जस्तै वेब सर्भर फाइल सिस्टममा बसेको हुन्छ होइन। कमनली रिडिङ द पेज होइन, जब कम्प्युटरले चाहिँ जुन पेज रिड गर्छ नि त्यो चाहिँ वेब क्लाइन्ट हो होइन, कुनै पनि स्पेसिफिक वेब ब्राउजरको लागि होइन। अनि वेब सर्भर्सले चाहिँ रिक्वेस्टहरू चाहिँ वेब क्लाइन्टबाट चाहिँ रिक्वेस्ट चाहिँ वेट गरिरहेको कतिखेर पठाउँछ र मैले इन्टरनेटको थ्रु यसलाई रिप्लाई ब्याक गरौँ भन्ने चाहिँ सर्भरको मेन मोटिभ हुन्छ कि होइन। इक्जाम्पलमा चाहिँ इन्टरनेट इन्फर्मेसन सर्भिस सर्भर र अपाचे पर्दो रहेछ होइन। नेक्स्टमा हु डिफाइन्स द वेब स्ट्यान्डर्ड। वेब स्ट्यान्डर्ड कसले डिफाइन
गरेको हुन्छ र वेब स्ट्यान्डर्ड चाहिँ डिफाइन गरिएको हुन्न वेब ब्राउजर्सबाट चाहिँ डेभलप पनि गरिएको हुन्न बट द वेब वर्ल्ड वाइड वेब कस्टोडियममा पर्छ होइन द स्पेसिफिकेसनमा चाहिँ उनीहरूले सुनिरहेको हुन्छ कि जेनरली यो त दिमागमा त बसिरहेको हुन्छ HTML CSS XML र XHTML भन्ने चाहिँ होइन सो अब क्वेटेड फ्रम W3C भनेको त वर्ल्ड वाइड वेब कन्सोर्टियम भन्छ होइन जस्तै यसको चाहिँ जेनरली लङ टर्म गोलहरू हुन्छ होइन युनिभर्सल एक्सेस हुन्छ सेमेटिक वेब हुन्छ होइन वेब अफ ट्रस्ट हुन्छ होइन युनिभर्सल एक्सेस भनेको के हो to make the web accessible to all by promoting technology that takes into account the vast differences culture language education ability metro resources physical limitation of user on all continent and semantic web भनेको to develop a software environment that permits each user to make the best use of the resources available on the web and web of trust भनेको चाहिँ to guide the web development with careful consideration for the new or novel legal commercial social issue raised by this technology हैन सो HTTP भनेको के हो हैन HTTP भनेको हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल हो यो नि एकदम एउटा यस्तो यो प्रोटोकल चाहिँ जतिखेर नि छुट्छ जुन चाहिँ डेटा चाहिँ W3 को थ्रु चाहिँ एक्सेस गर्न सकिन्छ हैन यसले चाहिँ TCP कनेक्सन युज गर्छ TCP कनेक्सनको चाहिँ पोर्ट नम्बर 80 हुन्छ यो हामीलाई थाहा हैन टु टाइप्सको HTTP मेसेज हुन्छ कि रिक्वेस्ट हुन्छ कि रेस्पोन्स हुन्छ डेटा ट्रान्सफर चाहिँ कि प्लेन टेक्स्टमा गर्छ कि हाइपर टेक्स्टमा गर्छ कि अडियोमा गर्छ कि भिडियोमा गर्छ यो त डेटाको फर्मेट भयो है अनि अब हामी डायग्राममा हेरौँ है यहाँ मेसँग HTTP प्रोटोकल यो भयो अनि यहाँ क्लाइन्ट चाहिँ यहाँ सर्भर छ सुरुमा क्लाइन्टले चाहिँ सर्भरलाई रिक्वेस्ट पठायो हैन अनि योमा पठायो एक्सेप्ट यो भयो अनि उता चाहिँ रेस्पोन्स आउँछ कि यसमा यति च्यालेन्जर यो भर्जन यो कन्टेन्ट नेट भनेर यताबाट रेस्पोन्स ब्याक हुन्छ यो चाहिँ HTTP को प्रोटोकल भयो हैन अब चाहिँ HTTP को रिक्वेस्ट रेस्पोन्स मोडल हेरौँ है क्लाइन्टले रिक्वेस्ट गर्छ सर्भरलाई हैन अनि सर्भरले रेस्पोन्स गर्छ हैन सर्भरमा चाहिँ HTML कोड चाहिँ हुन्छ प्रोग्राम स्क्रिप्ट हुन्छ हैन अनि पछि के भन्छ भ्यालिड HTTP रिक्वेस्ट रेस्पोन्स मेसेजमा प्रोभाइड एडिसनल इन्फर्मेसन हैन यसले चाहिँ एडिसनल इन्फर्मेसन प्रोभाइड गर्छ रिक्वेस्टमा चाहिँ के जान्छ नि गेट index.html यो चाहिँ उ भयो अनि होस्ट यो छ युजर एजेन्ट यो छ एक्सेप्ट यो गर्छ रिक्वेस्ट यो चाहियो भनेको एक्सेप्ट ल्याङ्ग्वेज यो फर्ममा छ एक्सेप्ट क्यारेक्टर सेट भनेको यो छ मान्छे रेस्पोन्स मेसेजमा के हुन्छ नि होस्ट अब HTML को त्यो भयो लास्ट मोडिफाई यति भएको यति गतेको स्ट्याटस यो छ अब कन्टेन्ट टाइम यो छ सर्भर इन्जिनमा चाहिँ यो सर्भर यो सर्भर छ कन्टेन्ट लेन्थ यति छ भन्ने कुरा चाहिँ रेस्पोन्स मेसेजले दिन्छ हैन universal living with URL a uniform resource locator abbreviated URL also known as web address is a specific characteristic that continue a reference to a resource हैन यो भयो अनि uniform resource identify URL भनेको के हो एक्सटेन्सिबल स्किम फर आइडेन्टिफाई रिसोर्स कुनै पनि रिसोर्सलाई आइडेन्टिफाई गर्न जस्तै एउटा युनिफर्म हुनु पर्यो कमन मेथड अफ नेमिङ लोकेटिङ थिङ्स रिसोर्सेसमा कुनै इन्टिटी हुनु पर्यो पेज अथवा सर्भर अथवा वुमन हैन आइडेन्टिफाईमा एउटा क्यारेक्टरिस्टिक हुनु पर्यो जसले चाहिँ त्यो इन्टिटीलाई आइडेन्टिफाई गरोस् हैन युआरएल भनेको एउटा यस्तो सबसेट हो हैन जसले चाहिँ रिसोर्सेसलाई चाहिँ तिनीहरूको प्राइमरी एक्सेस मेकानिजमको थ्रु हैन आइडेन्टिफाई रिसोर्स गर्छ अनि युआरएल भनेको सबसेट अफ हैन URL are the subset of URL that identify resources that are globally unique. जो चाहिँ globally unique पनि हुन्छ persist even when the resource disappear हैन URL मा स्किममा के भन्छ FTP भनेको फाइल ट्रान्सफर प्रोटोकल न्यूज ग्रुप टेलनेट अनि मेल टु फाइल हो HTTP यो URL को स्किम भयो हैन अनि URL सिन्ट्याक्समा चाहिँ स्किमको यो रिजर्भ क्यारेक्टर यो भनेर अनि स्केप क्यारेक्टर फलोड बाइ x डिजिट हैन स्प्लस डट भन्ने हुन्छ त युआरएलमा www.umtn केटी आउँछ माथि कुनै पनि वेबसाइट गर्दाखेरि चाहिँ हैन सो सेपरेट युआरएल फ्रम क्वेरी भयो हैन अब युआरएलमा चाहिँ यस्तो फर्मेट अघि मैले भनेको थिएँ नि यस्तो यो दिन्छ नि यो चाहिँ जस्ट बिगिनिङ युआरएल भनेको चाहिँ सिम्बल स्टार्टिङ बिगिनिङ अफ क्वेरी हैन अनि जब ब्राउजरले सर्भरलाई रिक्वेस्ट पठाउँछ हैन यो क्वेरी पठाएर अन्त सर्भरले चाहिँ यो पठाउँछ पासेस प्यारामिटर टु द स्क्रिप्ट फर एक्जाम्पल जस्तै यो गेट भनेर यस्तो दिन्छ है यो मैले नोटिस गराएको थिएँ कि युआरएल गर्दाखेरि चाहिँ हैन अब आयो पार्शियल युआरएलमा चाहिँ के खाने
purpose, allow relative preference among object in the same hierarchy, and enable the location of a set of the object in a hierarchy, enabled by hierarchical delimiters, and delimiters slash dot like web authoring tool भनेको it is easier than ever to create a website with an HTML editor as a software developer continue to add tools that you can develop advanced features with style. Today, web authoring tools can provide the web power to build an interactive animated state-of-the-art website situated for anything for the personal web page to corporate business site. And the most commonly three web authoring tools need objects fusions, Microsoft front page, Macromedia, Dreamweaver, types of web authoring tool pure WYSIWYZ editors pure code based editors compound editors यो WYSIWYZ editor चाहिँ एकदम एक्जाम पोइन्ट अफ भ्यूले स्पेसली यो ट्युबमा एकदम इम्पोर्टेन्ट टपिक हो हैन विथ अ प्योर WYSIWYZ editor भनेको you can work entirely in an interface that resembles a desktop publishing program. Net Object Fusion or Dreambeats are the example of pure WYSIWYZ editor. A pure code based editor with pure code based editor you work directly with raw HTML tags, set your own rules about how to lay out and organize your code. You have total control over your code, home size, home dog, a professional HTML, Pro, Weber, Active, Web Editor. This is the example of pure code based editor. No? Compound editor. With a compound editor, you can accomplish most of the tasks that in WYSIWYZ editing more, but switch from the word processor style editing window to source code view to modify the pages overlying HTML. Macromedia, Dreamweaver, Microsoft front page, Visual Page are the example of common editor. Then web programming language भनेपछि के हुन्छ भने the web is no longer but just presenting web भनेको generally त्यो के हैन के हो जस्ट एउटा इन्फर्मेसन प्रेजेन्ट गर्ने कम्प्युटर स्क्रिनमा सो अफ गर्ने चाहिँ वेब हैन जब मेनी कमर्शियल साइटले चाहिँ some method of getting information from browser to web and how do you program your website that it can interact with कसरी यस्तो वेबसाइट बनाउनु ताकि जुनमा चाहिँ नर्मल अर्डिनरी पर्सनले पनि आई मिन त्यो ब्याकग्राउन्डको प्रोफेसनल नभएकोले कसरी यो प्रोग्राम युज गर्न सकोस् भन्ने प्लेटफर्मको चाहिँ गराइन्छ हैन इन्टरफेस त्यसरी क्रिएट गरिन्छ with XML data from spreadsheet reports and other applications can be easily displayed on the web. Can we learn XML without understanding HTML or other web language manipulations rise भएको छ मार्कअप हिस्ट्री हेर्दाखेरि चाहिँ 1970 मा चाहिँ जेनरलाइज मार्कअप ल्याङ्ग्वेज इन्ट्रोड्युस भएको थियो 1980s मा चाहिँ स्ट्यान्डर्ड GML भयो अनि त्यसपछि देन HTML अनि अहिले चाहिँ XML भएको छ नट इन्टरनेट HTML रिप्लेस गर्ने हैन त जेनरली इन्ट्रोड्युस भएको छ हैन एज बेटर डेटा डिस्क्रिप्सन दिन्छ के XML ले HTML HTML XML हैन सुरुमा चाहिँ मिडल ल्याङ्ग्वेजमा चाहिँ SQL पर्छ ल्याङ्ग्वेजमा चाहिँ HTML युजेस अफ ल्याङ्ग्वेजमा वेब पेजेसमा चाहिँ यो चाहिँ हाम्रो जेनरल काइन्ड अफ यसरी डिफाइन गरेको भन्ने कुरा छ हैन HTML भनेको चाहिँ के हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हैन यो चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हैन बट cannot be used to describe computation and used to describe the general form layout of the document to be displayed. यो चाहिँ एउटा कुनै पनि डकुमेन्ट वेब ब्राउजरमा एउटा डकुमेन्टको चाहिँ लेआउट दिने काम गर्छ जसमा चाहिँ कन्टेन्ट र कन्ट्रोलको कुरा हुन्छ अनि एलिमेन्ट यो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हैन है HTML भने HTML एलिमेन्ट ट्याग्समा चाहिँ जस्तै यो छ हैन यो प्याराग्राफको पी अनि एलाइन यो दिने अनि यो इन्डिङ यो चाहिँ एलिमेन्ट भयो हैन यो चाहिँ एट्रिब्युट भयो एट्रिब्युटको भ्यालु भयो यो चाहिँ इन्डिङ भयो यु ह्याभ टु अन्डरस्ट्यान्ड द इम्पोर्टेन्ट टर्म्स रिलेटेड टु HTML नट केस सेन्सिटिभ यो खासै केस सेन्सिटिभ चाहिँ हुँदैन लाइक स्पेसिङको कुरादेखि लिएर अनि यो चाहिँ छ यसमा चाहिँ त्यो प्रोब्लम छैन अनि HTML 1.0 चाहिँ 1984 मा by CERN ले क्रिएट गरे हो हैन नाउ कन्ट्रोल ओभर बाइ WWW consortium which ले चाहिँ एउटा स्ट्यान्डर्ड सेटअप गरेको छ WWW भनेको एउटा यस्तो प्रोटोकल हो वेबको जुनमा चाहिँ HTML is the only one of the language used to deliver information over the internet हैन प्राइमरी युज टु क्रिएट सुरुमा चाहिँ यो चाहिँ वेब पेज क्रिएट गर्न गरेको त्यसपछि त्यसले चाहिँ इन्टरनेशनल कम्प्युटर कोडिङ ल्याङ्ग्वेजमा जसले चाहिँ के फेसिलिटेट गर्यो भने युनिभर्सल एक्सेस दियो एउटा इन्डिपेन्डेन्ट प्लेटफर्मको थ्रु नेटवर्कमा टर्मिनलमा हैन
originally provided access to text-based environment and facilitate the access of the source information हैन HTML भनेको जस मार्कअप ल्याङ्ग्वेज हो जसले चाहिँ ब्राउजरलाई भन्छ कि तैँले कसरी डकुमेन्ट ट्रिट गर्छस् कसरी डिस्प्ले गर्छ भन्ने कुरा चाहिँ HTML ले सो गर्छ it shows the way the heading and spaces are inserted for example another important function of HTML चाहिँ यसले चाहिँ एउटा यस्तो रेफरेन्स सिस्टम दिन्छ लिङ्किङ डकुमेन्टलाई अथवा कुनै पनि डकुमेन्टलाई रेफरेन्स सिस्टम दिन्छ HTML ले कुनै पनि फाइललाई सपोर्ट गर्छ अथवा यसलाई सपोर्ट इनेबल गर्छ हैन ताकि कुनै पनि लिंक कीवर्डको थ्रु लिंक गरोस् इन द पर्सन द टेक्स्ट क्लिक अन द वर्ड फाइल्स इज डिस्प्ले हैन HTML को फिचर्समा के छ नन लिनियरिटी छ सपोर्ट HTML छ सपोर्ट मल्टिपल ल्याङ्ग्वेज छ सपोर्ट इम्बेडेड कन्ट्रोल सिस्टम छ सपोर्ट इन्क्रिप्टिङ छ अनि यसले चाहिँ इन्हान्सिङ पेटिङ अप्सन पनि सपोर्ट गर्छ हैन जस नन लिनियरिटीमा चाहिँ यो चाहिँ के भन्नु नन लिनियरिटी भनेको यो द फंक्सन अफ द आर्किटेक्चर अफ वेब पेज टु मेक द सेन्स टु भिजिटर हैन HTML चाहिँ सपोर्ट गरेर यसले चाहिँ त्यो कुनै पनि वेब पेज क्रिएट गर्दाखेरि इनेबल गराउँछ हैन सपोज मल्टिपल ल्याङ्ग्वेज वेब पेज आर क्रिएटेड टु मल्टिपल ल्याङ्ग्वेज एन्ड कल internationalization it provides the language identifier that is typed in the language in which the text are on the web page is to be displayed हैन यसले त इम्बेडेड कन्ट्रोललाई चाहिँ सपोर्ट गर्छ एक्टिभ एक्स कन्ट्रोल गर्छ प्लगइन्सलाई हैन इन्टरएक्टिभ कन्ट्रोल जसले चाहिँ वेब पेजमा इन्सर्टेड गरिएको हुन्छ फ्रम द फाइल ताकि दैट एक्जिस्ट एट अनदर लोकेसन अन द वेब हैन यसले चाहिँ स्क्रिप्टिङ पनि सपोर्ट गर्छ त्यो डाइनामिक वेब पेज देखाउनको लागि युजर इन्टरएक्टिभिटी हाई बनाउनलाई पर्सनलाइज इन्टरफेस वेबसाइट बनाउनको लागि हैन यसले चाहिँ प्रिन्टिङ अप्सन पनि गर्छ सपोज यु क्यान प्रिन्ट अल द वेब पेज दैट आर लिंक्ड टु द स्पेसिफिक वेब पेज हैन यो HTML को फिचर्समा नन लिनियरिटी HTML मल्टिपल ल्याङ्ग्वेज अनि इनेबल कन्ट्रोल स्क्रिप्टिङ अनि इन्हान्स्ड प्रिन्टिङ अप्सन चाहिँ सपोर्ट गर्छ भन्ने कुरा भयो नेक्स्ट इज DHTML आयो हैन DHTML भनेको जस एउटा HTML को कम्बिनेसन हो र डकुमेन्ट अब्जेक्ट मोडल डम र स्टाइल सिट अनि स्क्रिप्टिङ ल्याङ्ग्वेजको एउटा कम्बिनेसन फर्मलाई हामीले DHTML दिएको हुन्छ यसले चाहिँ वेब पेज क्रिएट गर्न अलाउ गर्छ ताकि त्यो मोर एकदम रेस्पोन्सिभ होस् इन्टरएक्टिभ होस् कि युजरको लागि देन HTML एज कम्पेयर टु HTML है यसमा चाहिँ मेनली तीनटा कम्पोनेन्ट चाहिँ एउटा पोजिसनिङ स्टाइल मोडिफाइङ र इभेन्ट ह्यान्डलिङ हैन इट रिलाइज अन द ब्राउजर फर डिस्प्लेइङ एन्ड म्यानिपुलेट अफ द वेब पेज हैन मेनी युजर्सहरूले चाहिँ यो वर्ड ब्राउजरलाई चाहिँ अस्ट्रेली युज गरिरहेको छ हैन दे आर क्रिएट टु भर्जन अफ इच साइट्स हैन यो मान्छेले चाहिँ एउटा इच साइडको दुईटा भर्जन क्रिएट गर्न सक्छ र सर्ट पनि गर्छ डिफ्रेन्ट ब्राउजर्स भर्जन्समा हैन DHTML ले चाहिँ HTML कै स्ट्रक्चर युज गरेको छ ताकि इन्टरएक्टिभ फिचर्स होस् हैन इच HTML एलिमेन्ट इज सेन एज अब्जेक्ट हैन प्रत्येक HTML पेज एलिमेन्टलाई चाहिँ यसले अब्जेक्टको रूपमा हेरेको छ र जस्तै हामीले चाहिँ अब्जेक्ट डकुमेन्ट अब्जेक्ट मोडलको लाई भनिन्छ र यसले चाहिँ एउटा स्ट्यान्डर्ड इन्टरफेस प्रोभाइड गरेको छ अब्जेक्टलाई ताकि डेभलपरले गर्न सकोस् DOM enables any HTML tags to be seen to as an object हैन अब a web page is composed एउटा कुनै पनि वेब पेजमा चाहिँ सिंगल अब्जेक्ट मिनिमममा हुन्छ दैट आर द एलिमेन्ट अनि तिनीहरुको प्रोपर्टिज हुन्छ फिचर्सहरु हुन्छ हैन त्यो क्यारेक्टरिस्टिक चाहिँ तिमीले चाहिँ एड स्क्रिप्ट गरेर स्पेसिफिक एक्सन दिएर एकदम झन् इन्टरएक्टिभ बनाउन रेस्पोन्सिभ बनाउन सक्छौ हैन वेब पेज स्टाइल सेट्स डिस्क्राइब्स द डिफल्ट स्टाइल क्यारेक्टरिस्टिक्स अफ अ पेजेस वेयर डिफल्ट ब्याकग्राउन्ड कलर इमेज हाइपरटेक्स्ट लिंक कलर एन्ड कन्टेन्ट यो त obviously यो कुनै पनि वेब पेजको फिचर्सको कुरा भयो हैन स्टाइल सेट्स आर युज्ड टु इन्स्योर कन्सिस्टेन्सी अक्रॉस द पेज त्यो स्टाइल सेट्स चाहिँ एउटै कन्सिस्टेन्सी भएको चाहिँ राम्रो देखिन्छ हैन एट्र्याक्टिभ हुन्छ हैन सो क्यास्केडिङ स्टाइल सेट्स चाहिँ अलाउ गर्छ DHTML ले हैन अनि डाइनामिक फन्ट्स आर डाइनामिक फन्ट्स पनि DHTML को क्यारेक्टर हो जसमा चाहिँ वेब पेज डिजाइनरहरूले चाहिँ फन्ट्स लाइन्सको कुरादेखि लिएर स्पेसिफिक स्टाइल साइज कलर जुन सानो टपिकलाई पनि यसले चाहिँ एकदम हुन्छ नि आइडेन्टिफाई गरेर एकदम राम्रो बनाएको छ दिस फन्ट इज नट डिपेन्डेन्ट अन द वाट प्रोभाइड्स है अब आयो चाहिँ डकुमेन्ट अब्जेक्ट मोडल भनेको एउटा जस्ट एप्लिकेसन प्रोग्रामिङको इन्टरफेस हो जुन चाहिँ www ले प्रोभाइड गरिएको डेभलप गरेको एउटा लोजिकल रुल्स हो हैन जसले चाहिँ एउटा कुनै पनि डकुमेन्टको जुन लोजिकल स्ट्रक्चर देखाउँछ यसरी गरेर एक्सेस गर्ने यसरी गरेर म्यानिपुलेट गर्ने जस एउटा मोनिटरिङ गर्ने चाहिँ डकुमेन्ट अब्जेक्ट मोडलको काम हुन्छ जसमा चाहिँ अब्जेक्ट्स प्रोपर्टिज र मेथड्स चाहिँ यसले म्यानिपुलेट कन्टेन्टलाई पढ्छ स्ट्रक्चर दिन्छ स्टाइल दिन्छ हैन अनि चेन्जेस त्यसमा भएको चेन्जेसलाई डिप्लोयलाई चेन्जेसलाई यसले डिस्प्ले गर्ने काम गर्छ अनि यसमा चाहिँ सर्टेन प्रोपर्टिज मेथड्सहरु हुन्छ जुन चाहिँ एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स हो हैन यसले चाहिँ प्रोग्राम प्रोसिड्युर पनि हो भनिन्छ हैन जसमा चाहिँ क्यान बी
यसको चाहिँ फ्रेमहरुको कन्टेन्टहरु चाहिँ अब्जेक्टको थ्रु पेन्ट मेथडबाट प्रिन्ट गर्न सकिन्छ र डोम भनेको एउटा इन्डिपेन्डेन्ट र ल्याङ्ग्वेज न्युट्रल प्लेटफर्म हो है And DOM is the purpose specification for how objects on the web page are represented. Of course, Microsoft Netscape is having their own version of DOM and have submitted them to the World Wide Consortium to decide on a station. DOM defines each objects on a web page. And every web page, every कुरा चाहिँ define गरेको हुन्छ ताकि त्यो इमेज होस् चाहे लिंक होस् चाहे स्क्रिप्ट होस् इच एभ्री कुरा र एट्रिब्युट पनि कुन अब्जेक्टसँग एसोसिएटेड छ सबै कुरा डममा डिफाइन गरिएको हुन्छ द फ्याक्ट यसमा के छ भने नेटस्केप्स नेभिगेटर र माइक्रोसफ्ट इन्टरनेट एक्सप्लोररले चाहिँ डिफ्रेन्ट डोमहरु युज गरेको छ ताकि मेन रिजन चाहिँ वाइ इज ब्राउजर इम्प्लिमेन्टेसन अफ DHTML इज डिफरेन्ट हैन अब आयो Xhtml एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज हैन यो चाहिँ एकदम www ले नै गरेको प्रपोज गरेको हैन extensible concept बनेको र यसले चाहिँ के भन्छ that can be stored on the web and it is extensible because anyone can invent a set of purpose that describing the appearance of web page to enhance web page HTML redesigned by using XAML to form XHTML हैन यसमा चाहिँ HTML को with use XML चाहिँ गरियो भने चाहिँ XHTML भन्दो रहेछ हैन यो एकदम पोर्टेबल हुन्छ स्मल डिभाइसमा इनेबल गर्न सकिन्छ टु सपोर्ट इम्बेडेड प्रोग्रामिङ हैन XHTML डिफरेन्ट प्रोग्रामिङ प्र्याक्टिसेस हैन प्रोग्रामिङ प्र्याक्टिसेसलाई सपोर्ट गरेको हुन्छ इट हैज स्ट्रिक्ट कोड रुल्स हैन जस्तै सिमेट्रिक फर्म्स युज लोअर यसमा चाहिँ अलिक सेन्सिटिभ रहेछ यो चाहिँ हैन XHTML चाहिँ जुनमा चाहिँ लोअर केस युज गर्नुपर्छ इन्मेन्टरलाई कोर्स अनुसार इन्क्लोज गर्नुपर्छ ट्यागलाई इन गर्नुपर्छ फ्रन्ट स्ल्यास हालेर हैन यो चाहिँ अलिक सेन्सिटिभ रहेछ है XHTML इज कम्पेयर टु द अदर हैन WML भनेको चाहिँ लुजली बेस्ड अन HTML हैन ह्यान्डहेल्ड डिभाइस मार्कअप ल्याङ्ग्वेज जसले चाहिँ to present text portion of a web page on cell phone. Cell phone मा जुन छ text portion हरु text मा लेखिएको छ PDA जुन personalization चाहिँ WML ले present गरेको रहेछ है it is a open source language है part of wireless application protocol यो पनि एउटा XML जस्तै हो जस्ट यसको चाहिँ सिमिलर फंक्सन चाहिँ HTML 4.0 सँग मिल्छ जनरली स्मल स्क्रिन डिभाइसलाई जस्तो लाइक फोनहरुको लागि युज गरेको छ यसको फिचर चाहिँ स्मल डिस्प्ले हो लिमिटेड इनपुट क्यापेसिटी न्यारो ब्यान्ड नेटवर्क कनेक्सन लिमिटेड मेमोरी लिमिटेड सीपीयू पावर प्रोवाइड WML युजर्स विथ गेम्स इमेज सर्भिसेस र इन्स्टान्सहरु युज गरिएको हुन्छ हैन अनि WML supports the meta element that supports names schemas content attributes हैन यसले चाहिँ लिंक एलिमेन्ट सपोर्ट गर्दैन किनकि त्यहाँ कुनै पनि लिंकिङ एक्सटर्नल मेटा डेटासँग कुनै पनि काइन्ड अफ मेकानिजम छैन यसले एउटा स्ट्रिक्ट प्यारामिटर चाहिँ फलो गरिएको हुन्छ ताकि स्मल साइज फाइललाई मेन्टेन गरिराखोस् भनेर हैन WML ले WAP लाई युज गरेको हुन्छ जुनसँग लिमिटेड मेमोरी हुन्छ यसै स्क्रिप्टिङको कुरा इभेन्ट ह्यान्डलिङको कुराहरु चाहिँ यसले सपोर्ट गर्छ नेभिगेसन र स्क्रिप्ट इन्भोकेसनको लागि हैन यसले चाहिँ युजरसँग इन्टर्याक्ट होस् ताकि पेजसँग र अटोमेटेड पेज जम्प पनि गर्न सक्छ अनि WML सिन्ट्याक्स चाहिँ यसले टेक्स्ट र ग्राफिक्सलाई पनि म्यानेज गर्न सक्छ ताकि इनपुट डेटा हाइपरलिंक्स नेभिगेसन चाहिँ यसले ओभरभ्यू गरिराखोस् डेक्स आर logical root element that's car entities car represents the parts of the text while dex represent the complete text cast ले चाहिँ कुनै पनि task को part determine गर्छ भने dex ले चाहिँ task determine गर्छ dex ले चाहिँ network time लाई minimize गर्ने load download लाई reduce गर्ने ताकि you can download a deck at a time you do not need network connection to navigate between the cards किनकि एउटा टास्क भित्रै पर्छ नि त सो यसलाई चाहिँ नेटवर्क कनेक्सन भित्र जानु पर्दैन यो चाहिँ एकदम स्ट्रिक्टली डिफाइन्ड हुन्छ र यो डोमेन स्पेसिफिक पनि हुन्छ र यसमा पनि केस सेन्सिटिभ रहेछ जुन चाहिँ लोअर केसमा लेख्नु पर्दो रहेछ एट्रिब्युट्सलाई कोटेड दिन पर्छ हैन क्लोजिङ ट्याग्सहरु हाल्नु पर्छ म्याक्सिमम डेक्स साइजको चाहिँ 1492 बाइट्सको हुनु पर्दो रहेछ है एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज चाहिँ एउटा स्ट्यान्डर्ड वे हो ताकि इन्फर्मेसन प्रोभाइड गर्नको लागि इन्टरचेन्ज गर्नको लागि ताकि इन्टरकनेक्टेड डिभाइसेसमा यो पनि एउटा मार्कअप ल्याङ्ग्वेज होइन यो त मेटा मार्कअप ल्याङ्ग्वेज हो जसले चाहिँ एउटा रुल्स बनाउँछ एउटा मार्कअप ल्याङ्ग्वेजलाई बनाउनको लागि एउटा रुल्स क्रिएट गरेको हुन्छ ब्राउजरले चाहिँ XML को प्रोसेसलाई आइसोलेट गरेको हुन्छ हैन यसबाट इन्फर्मेसन डकुमेन्टबाट इन्फर्मेसन निकाल्न गरेको हुन्छ XML भनेको एकदम फ्लेक्सिबल हुन्छ के टु क्रिएट कमन फर्मेट है ताकि जुन क्लाइन्ट सर्भर आर्किटेक्चरमा हुन्छ अनि
तिनीहरूलाई चाहिँ डेटालाई इनेबल गर्नेदेखि लिएर कन्ट्रोल गर्ने कुरा चाहिँ एकदम फ्लेक्सिबल कुरा हो होइन। यसले डेभलपरलाई चाहिँ फर्मेट सेयर गर्ने कुरा लिएर इन्टरनेटको थ्रु अथवा वेबको थ्रु गर्न सकिन्छ। यो चाहिँ W3C को रिकमेन्डेसन हो, जुनमा चाहिँ वेब पेज बाई वाट द डेटा मिन्स होइन डिस्क्राइब गरिएको हुन्छ। XML-मा चाहिँ डेभलपर्सलाई चाहिँ डाइभर्स डेटा टाइप्स र फर्मेट्सहरू इनेबल एप्लाई गर्न सकिन्छ, काम गर्न सकिन्छ डिफ्रेन्ट डेटा टाइप्समा भए पनि। अनि यसले डेटा टु द XML डेटालाई चाहिँ XML-मा चेन्ज गर्न सकिन्छ ताकि डेटालाई चाहिँ जुन एक्सचेन्जेबलको कम्प्लेक्सिटी घटोस् होइन। अनि क्यान बी इजिली रिड होइन, डिफ्रेन्ट टाइप अफ एप्लिकेसन भए पनि। इट प्रोभाइड्स इजी टु पास सिन्ट्याक्स टु रिप्रेजेन्ट डेटा बाई आइसोलेटिङ द कन्टेक्स्ट कम्पोनेन्ट from the descriptive rendering instruction. The capability separates content and presentation. XML tags are not predefined. XML allows you to define your own tags. यसले चाहिँ आफ्नै ट्याग्स गर भन्छ, आफ्नै डकुमेन्ट स्ट्रक्चर बना भन्छ होइन। XML को फिचर्स चाहिँ के भने रिटन इन प्लेन टेक्स्ट होइन, रिडेबल हुनु पर्यो। यु क्यान एडिट अर भ्यू अन XML डकुमेन्ट विथ सिम्पल टेक्स्ट एडिटर होइन। प्लस प्लेटफर्म सफ्टवेयर हुनु पर्यो, हार्डवेयर इन्डिपेन्डेन्ट टुल्स हुनु पर्यो ताकि ट्रान्समिटिङ इन्फर्मेसन सजिलो होस्। Used primarily for web pages, XML allows the author to extend and customize basically HTML formatting by creating proprietary tags and text behavior. XML is meant to emphasize intelligent and local formatting within technical documents in order to streamline searching and categorizing to ensure a total cross-browser compatibility. XML based language के example मा यहाँ यत्रो धेरै छन्। CDF, CML, EDTML, FlowML, ITML, MathML, PXML, XHTML, XSL, and XSLT. Just this is for today. Thank you so much.